त्यही हो त भने मैले पहिले स्पुन फिडिङ चाहिँ मबाट हुँदैन क्या त्यही चिजहरू रिपिट गर्ने जतिसम्म त्यस्तो भन्दा नि आफूले पढेर आऊ जहाँ चाहिँ बुझ्दैन त्यो म भोलि भनिदिइहाल्छु मजाले फेरि है नयाँ च्याप्टर सुरु गरौँ सर हामीले हिजोबाट अनि हिजो सुरु गरेको नि त हिजो एरे भन्ने ए त्यही त्यो एरे प्रोग्राम भन्ने पढेको त हजुर त्यो ट्राई गरेकै गरेन तिमीहरूले मैले भनेको वाला प्रोग्राम त्यो डु मेनु वाला ट्राई गरेको ड्रिभन वाला त्यो डु वाइल वाला थियो नि वाइल युज गो टु वाला भन्थे शैलेश भाइले एउटा ए त्यो त हेरेँ होइन मैले अर्को प्राइम नम्बरको गर्नु 2013 को रहेछ अनि मैले उता हेरेको थिएँ पहिला त 16 तिर हेरेछ उपेन्द्र भाइले गरेको नि प्रोग्राम रन त भयो तर आउटपुट स्विच केसभित्र चाहिँ जाँदैन केसभित्र गएर एउटा मात्र गर्छ दुईटै गर्दैन तल के गर्ने तिमीहरूलाई एरेको आज सिकाउने हो कि त्यो प्रोग्राम देखाइदिनु एकचोटि त्यो केस कसरी गर्ने त्यो सिकाइदिनु डु वाइल त बेसिक फ्लो सिकाइदिन्छु है मैले यहाँ लेख्दै राखेको छु प्रोग्राम यो के हुन्छ भन्ने कुरा चाहिँ म बताइदिन्छु कि भित्रको लोजिक तिमीहरूले आफूले इम्प्लिमेन्ट गर्नु पर्यो है अप्सन 1 मा यो चेक गर अप्सन 2 मा यो चेक गर भन्ने कुरा चाहिँ तिमीहरूले आफै गर मैले चाहिँ तिमीहरूलाई लोजिक भनिदिन्छु कस्तो हुन्छ भन्ने कुरा है स्क्रिन देखिएछ नि हैन फ्लो चाहिँ यस्तो हुन्छ कि अब फ्लो कस्तो हुन्छ त्यो बताइदिन्छु मैले है जस्तै तिमीसँग अप्सन हुन्छ हैन मेनु ड्रिभन प्रोग्राम भन्ने बित्तिकै के हुन्छ तिमीसँग लिस्ट अफ अप्सन हुन्छ नि अप्सनहरू 1 मा यो गर 2 मा यो गर 3 मा यो गर भन्ने टाइपको हैन त्यसको लागि चाहिँ मैले के गराएँ एउटा अप्सन भन्ने चाहिँ एउटा भेरिएबल बनाएँ है त इन्टिजर टाइपको अनि यो क्यार सी भन्ने चाहिँ एउटा सी भन्ने भेरिएबल बनाएँ क्यारेक्टर भेरिएबल त्यो किन गराएँ भन्दा क्वेसनले के भनेछ भन्दाखेरि जबसम्म युजरले चाहिँ नो भन्दैन नि डु यु वान्ट टु कन्टिन्यूमा यस अर नो भन्ने अप्सन आउँछ यस अर नो गर्ने यस गर्यो भने चाहिँ कन्टिन्यू गर्ने नो गर्यो भने चाहिँ के गर्ने नो गर्यो भने चाहिँ के गर्नु पर्यो प्रोग्राम चाहिँ क्लोज गर्नु पर्यो कि एक्जिट गर्नु पर्यो रोक है यहाँ बोलाउनु पर्छ कसको माइकबाट हो रहेछ आइरहेको अघिदेखि हेलो मेरो माइक खुल्ला छ र रोक मेरै माइक खुल्ला बोलाउनु पर्छ ल है त अप्सन भन्ने चाहिँ के को लागि भयो मेनुको लागि भयो है यो सी भन्ने चाहिँ के को लागि भयो यस र नो है हामीले वाइ यस प्रेस गर्नु परेन कि यन नो प्रेस गर्नु परेन कि त्यसमा स्मल वाइ स्मल यन नै प्रेस गर्यो भने चाहिँ त्यसरी काम गर्ने भयो कि ठिक छ दुईवटा भेरिएबल क्रिएट गरेँ मैले डु वाइलमा के हुन्छ भन्थेँ मैले कतिचोटि चल्छ अरे मिनिमम एकचोटि चाहिँ चल्ने नै भयो एकचोटि चल्नै पर्यो नि त हाम्रो यो केसमा नि के हुनु पर्यो एकचोटि त चल्नै पर्यो नि त युजरले यस गरोस् या नो गरोस् एकचोटि चल्नु पर्यो ओके युजरले यस प्रेस गरोस् या नो प्रेस गरोस् त्यो मतलब भएन सुरुको केसमा के एकचोटि त्यो लुप चल्नु पर्यो एकचोटि त्यो ब्लक चल्नु पर्यो त्यसपछि तिमीले के गर्छौ सोध्छौ कि युजरलाई डु यु वान्ट टु कन्टिन्यू भनेर त्यस्तो केस छ भने चाहिँ हामी डु वाइल युज गरिन्छ कि एकचोटि लुप चल्नै पर्यो त्यसपछि बल्ल हामीले कन्डिसन राखिरहेको छौँ भने त्यस्तोमा डु वाइल हुन्छ ठिक छ अब हेर डु भन्ने भित्र मैले के सोधिरहेको छु प्रेस 1 टु चेक अड अर इभन छ प्रेस 2 टु चेक पोजिटिभ नेगेटिभ अर 0 प्रेस 3 टु एक्जिट द प्रोग्राम भनिरहेको छ है तिमीसँग के छ तीनटा अप्सन छ तीनटा अप्सन छ भने मैले के गर्नु पर्यो तीनटा केस गराउनु पर्यो स्विचमा हैन अब मैले के लेखेँ अब यहाँबाट अप्सनको चाहिँ भ्यालु लेखेँ हैन स्क्यान पर्सेन्टेज एम पर्सेन्ट अप्सन गरेर त्यो अप्सनलाई मैले के गर्नुपर्छ अब स्विच गर्नुपर्छ त्यही भएर स्विच ब्र्याकेट अप्सन राखेँ यदि तिमीले 1 प्रेस गर्यो भने कहाँ जान्छ कोड यहाँ जान्छ है यहाँभित्र तिमीले आफ्नो लोजिक लेख्नु पर्यो कि सबै चिज मैले चाहिँ यत्तिकै अहिले 2 चेक अड अर इभन भनेर प्रिन्ट एफ गरिदिइरहेको छु तिमीले चाहिँ त्यहाँ के गर्नुपर्छ लोजिक इम्प्लिमेन्ट गर्नुपर्छ छुट्टै है त्यस्तै केस 2 मा के छ टु चेक पोजिटिभ नेगेटिभ अर 0
यदि केस 3 भनेको चाहिँ यदि युजरले 3 प्रेस गर्यो भने चाहिँ के गर्नु पर्यो मैले एक्जिट गर्नु पर्यो के प्रोग्रामलाई एक्जिट गरिदिनु पर्यो भनेको थियो है एक्जिट यो चाहिँ यो युज गर्नुपर्छ हामीले है एक्जिट गर्नु छ भने एक्जिट 0 भन्ने चाहिँ हामीले कल गर्नुपर्छ लेखेको डिस्प्ले पनि गर्ने हैन र हजुर एक्जिट लेखेको द प्रोग्राम इज एक्जिट भनेर डिस्प्ले गर्ने हैन र केस 3 मा नै एक्जिट भनेको प्रोग्रामलाई बन्द गर्ने हो नि त त्यो सेन्टेन्स चाहिँ डिस्प्ले गर्नु परेन गर्न पायो प्रिन्ट एफमा यो प्रोग्राम इज क्लोज भनेर त्यो मलाई लेख्न पायो द प्रोग्राम इज टर्मिनेटेड भनेर लेख्न पायो मजाले जस्तै मैले टु चेक भने नि जस्तै यहाँ तिमीले के गर्नु यहाँ र क्वेशनमा चाहिँ डिस्प्ले भनेको सर त्यही भएर के भनेछ क्वेशनमा के भनेछ त्यो ठ्याक्क थाहा भएन मैले चाहिँ यति बनाइदिएको है यो क्वेशन चाहिँ टु डिस्प्ले द एक्जिट फ्रम द प्रोग्राम नि भने टु डिस्प्ले द डिस्प्ले भनेको फलोइङ मेन्युमा चाहिँ मेन्यु थर्डमा चाहिँ डिस्प्ले भनेको छैन डिस्प्ले भनेको टु एक्जिट द प्रोग्राम भन्यो होला त्यहाँ त टु एक्जिट द प्रोग्राम मात्रै भनेको छ त्यही हो कि एक्जिट गर्नु छ भने हामीले यो फंक्सन युज गर्नुपर्छ एक्जिट 0 भन्ने है एक्जिट गरे भने चाहिँ तलको कुनै पनि कोड रन हुन्न के जस्तै यसपछि मैले कुनै कोड राखिरहेको छु भने यो कुनै पनि कोड रन हुँदैन भन्ने कुरा हो के पर्यो भने अब हेर यो स्विचको काम भयो हैन स्विच केस भयो अब तिम्रो के हुन्छ भन्दाखेरि यहाँ हेर त लाइन नम्बर 22 मा हेर अब त्यो स्विच केसको काम भएपछि बल्ल सोध्छ कि तिमीलाई डु यु वान्ट टु कन्टिन्यू भनेर सोध्छ ठीक छ प्रेस y फर यस प्रेस एन्ड n फर नो भनिरहेछ यदि तिमीले कन्टिन्यू गर्न छ भने y प्रेस गर्नु पर्यो यदि तिमीले चाहिँ कन्टिन्यू गर्नु छैन भनेको फेरि चेक गर्नु छैन तिमीलाई त्यो केसमा तिमी जानु छैन त्यस्तो केसमा तिमीले n प्रेस गर्नु पर्यो भनेको के अनि हेर त मैले के गरिरहेको छु स्क्यानएफ %c %c गरे हैन यहाँ चाहिँ के हुन्छ क्यारेक्टर आउँछ हैन तिमीले प्रेस के गरिरहेको छौ त्यसमा आउँछ अब के हुन्छ यसले चेक गर्छ अब व्हाइल लाउनु पर्यो नि त हाम्रो कन्डिसन व्हाइल c = y भने के जब तिमीले लिएको क्यारेक्टर चाहिँ y सँग बराबर छ भने मात्र लुप चल्नु पर्यो नि त त्यो भन्न खोजेको तिमीले लिएको क्यारेक्टर चाहिँ y सँग बराबर छ भनेको यस भन्ने जानिन्छ नि त y भनेको छ त्यो छ भने मात्र लुप चल्ने भयो के नभए चाहिँ लुप के हुने भयो बन्द हुने भयो यसरी चाहिँ प्रोग्रामले काम गर्ने कि अनि एउटा कुरा ख्याल गरौँ है त्यसलाई एकचोटि हेरौँ न कस्तो हुन्छ रन गर्दाखेरि अब यस्तो आयो हेर त प्रेस 1 टु चेक अर्डर इभन प्रेस 2 टु चेक पोजिटिभ नेगेटिभ अर 0 प्रेस 3 टु एक्जिट द प्रोग्राम भनिरहेको छ है अब हेर मैले चाहिँ के प्रेस गरेँ 1 प्रेस गरेँ अनि इन्टर है त यहाँ यो कहाँ गयो कोड लाइन नम्बर 13 मा गयो है टु चेक अर्डर इभन ब्रेक भयो बाहिर निक्लियो डु यु वान्ट टु कन्टिन्यू मा गयो हेर त डु यु वान्ट टु कन्टिन्यू प्रेस y फर यस n फर नो तर हेर त हामीलाई के मागेन यसले त्यहाँ रोकेन नि त केही पनि इन्टर गर्ने बित्तिकै के भयो प्रोग्राम चाहिँ बन्द भयो क्या जब हामीले इन्टर गरिन्छ नि त्यो इन्टर गरेको चिज चाहिँ कहाँ गएर बस्दिन्छ त्यो c मा गएर बस्छ के जस्तै मैले 1 पछि मैले इन्टर गरेको थिएँ नि त जुन इन्टर गरेको चिज छ नि त्यो कहाँ बस्छ c मा गएर बस्दिन्छ कि यो c छ नि स्क्यानएफ %c गर्दा यो c छ नि यहाँ चाहिँ के आएर बस्दिन्छ हामीले प्रेस गरेको इन्टर आएर बस्दिन्छ कि अब त्यो इन्टर हामीलाई लिन छैन त्यस्तो केस छ भने हामीले के गर्नुपर्छ यहाँ स्पेस दिनुपर्छ है स्क्यानएफ यो छ नि एउटा स्पेस हुनु पर्यो कि %c भन्दा अगाडि यहाँ एउटा स्पेस हुनु पर्यो त्यो भनेको है यो स्पेस भयो भने के हुन्छ जुन हामीले प्रेस गरेको इन्टर छ नि त्यो यसमा जान्छ त्यसपछि हामीले प्रेस गर्ने क्यारेक्टर मात्रै कहाँ आउँछ बल्ल c मा आएर बस्छ कि त्यो कुरा चाहिँ बुझ्नुपर्छ है क्यारेक्टर लिँदाखेरि नर्मल्ली तिमीले माथि इन्टर गरिरहेछौ भने त्यस्तो केसमा के हुन्छ त्यो इन्टर गरेको क्यारेक्टर जुन इन्टर गरेछौ नि त्यो पनि एउटा क्यारेक्टर हो नि त /n भन्ने छ नि इन्टरको पनि छुट्टै एउटा अस्कै भ्यालु छ कि त्यो चिज आएर बस्दिन्छ केसमा c मा आएर बस्दिन्छ जसले गर्दा हेर अब त्यसले चेक गर्छ c मा के आएर बस्यो हामीले यदि यो गरेनौँ भने c मा के आएर बस्छ यो /n बस्छ है त /n थियो नि हाम्रो यदि
यदि हामीले यहाँ स्पेस राखेनौँ भने सी मा के बस्छ /n बस्छ है यो पनि एउटा के हो क्यारेक्टर हो है यसले चेक गर्छ अब सी इक्वल टु /n चेक गर्छ कन्डिसन फल्स भयो नि त अनि बाहिर निक्लेको के तिमीलाई यसलाई हेर्न छ भने मैले यहाँ /n राखिदिन्छु है त के हुन्छ र यहाँ मैले के राख्दिएँ /n राख्दिएँ while c इक्वल टु /n भनेको जब c चाहिँ केसँग बराबर छ इन्टरसँग बराबर छ इन्टर भनेको त हाम्रो /n हो नि त यसमा यो प्रोग्राममा सी प्रोग्राममा यसलाई रन गरौँ है त अब हेर 1 प्रेस गरे अब हेर त यसमा पनि काम गरेन यसमा हेर जुन हामीले गर्यौँ नि यसमा हेर त के भयो जब मैले इन्टर प्रेस गरेँ नि त्यो चिज कहाँ गयो अब स्क्यानर सी मा कति गरेर बस्यो अब /n बस्यो हैन यसले चेक गर्यो while c इक्वल टु /n भनेर चेक गर्यो त्यो बराबर छ बराबर भएपछि के भयो माथि गयो कि भनेको हामीले इन्टर गरेको चिज चाहिँ कहाँ गएर बस्दिने रहेछ सी मा गएर बस्दिने रहेछ त्यो त हामीलाई चाहिएको होइन नि त्यो इन्टर चाहिँ हामीलाई खासमा हामीलाई चाहिएको त कि y हो कि n हो हामीलाई चाहिएको त मेनमा त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो यहाँ स्पेस गर्नु पर्यो के यो स्पेस गरेपछि के हुन्छ र है त बिचमा मैले स्पेस राखेँ नि स्टार्टिङमा स्पेस राखेपछि 1 गरे अब तिमीलाई मागिरहेको छ हेर डु यु वान्ट टु कन्टिन्यू प्रेस y फर यस n फर नो भनिरहेको छ यदि मैले y प्रेस गरेँ भने के हुन्छ यहाँ हामीले राखेनौँ नि त फेरि है किन प्रोग्राम चलेन किनकि हामीले यहाँ के गरिरहेछौँ /n गरिरहेछौँ हामीले यहाँ के राख्नुपर्छ अहिले केसमा के राख्नुपर्छ त्यहाँ while c इक्वल टु कति राख्नुपर्छ अरे y राख्नुपर्छ है सर त्यो Y राखेको एक्जिट भयो भने त्योभन्दा तलतिरको रन हुन्न भनेको होइन र एक्जिट भयो भने त प्रोग्रामै टर्मिनेट गरिदिने कि फुल्ली केस 3 को तल एक्जिट चाहिँ छ नै फुल्ली एक्जिट 0 गर्यो भने यो जुन भित्र जति तल कोड छ नि केही पनि मतलब भएन प्रोग्रामै बन्द हुन्छ कि त्यो लुप भित्रको इन्ड भयो हैन त्यो एक्जिटले चाहिँ लुप भित्र प्रोग्रामै इन्ड हो के प्रोग्राम लुप होइन प्रोग्रामै इन्ड गर्छ अनि त्योभन्दा तलतिरको यो प्रिन्टएफ स्क्यानएफ म फोटो खिचिरा ए केस 3 हामीले युज गरिन्न नि त टर्मिनेट गर्नलाई सिधै गर्यो भने सिधै के गर्छ नि नभए नत्र चाहिँ यो त टर्मिनेट गर्ने कि प्रोग्रामलाई चाहिँ एउटा तिम्रो लुपलाई टर्मिनेट होइन कि प्रोग्रामै टर्मिनेट गर्ने फुल्ली अनि त्यो तलतिरको डु यु वान्ट टु कन्टिन्यू किन आयो त सर त्यो टर्मिनेट एक्जिट भयो मैले सी कहाँ प्रेस गरेर यो हामी हो मैले 3 प्रेसै गरेको छैन त कहाँ आउँछ त नि ए प्रेस गरे हो ठीक है म त 1 प्रेस गरिरहेको छु नि त अहिले त यो 1 प्रेस गरे यस अर नो सोधिरहेको छु मैले यस प्रेस गरे 3 प्रेस गरे हेर 3 प्रेस गर्दा के भयो भएछ टर्मिनेट भयो तल गयो त गएन नि त डु यु वान्ट टु मा फुल्ली प्रोग्रामै टर्मिनेट गर्न छ नि हामीले तल माथि भयो मेरो हजुर यसरी गरिन्छ है त्यो चिज त्यही लोजिक इम्प्लिमेन्ट गर्न जान्नु पर्यो क्या अब त्यसमा के भयो डु वाइल र स्विच केसको मिक्स भयो कि ठीक छ यसलाई वाइलबाट गर्नुपर्ने कसरी गर्छु होला वाइलबाट कसैले भन्न सक्छ वाइलबाट गर्नुपर्ने कसरी गरिन्छ यो डु वाइलबाट भयो है वाइलबाट गर्नु पर्यो भने कसैलाई थाहा छ लोजिक के हुन्छ होला वाइल भएको बेला त i++ त्यस्तो इनिशियलाइजर पनि राख्नु के अरे सरी इन्क्रिमेन्ट डिक्रिमेन्ट पनि राख्नुपर्छ हैन i++ त चाहिन्न नि त्यो केसमा चाहिँ हामीलाई
अनि while केस जस्तै while लुप भन्नुभयो नि while भन्दा पनि त अब सेम c इज इक्वल टु c असाइन y भन्नु पर्यो कि र त्यस पछाडि अनि i प्लस प्लस त्यो युज गर्नु पर्ने आई प्लस प्लस त हामीलाई पर्दैन यसमा गर्ने होइन किन डु वाइलमा हामीले आई प्लस प्लस गरिरहेको छैनौँ भने वाइलमा पनि त्यो कुरा चाहिँ पर्दैन है तर पहिला रनिङ गरेर टेक गर्ने होइन र हजुर जस्तै मैले यही प्रोग्रामलाई वाइलबाट गर्नु पर्यो भने कसरी गर्न सकिन्छ होला भन्ने सोधेको तिमीहरूलाई मैले गर्न मिल्छ कि मिल्दैन होला त्यो भन नि त ल मिल्दैन अरू कसैले मिल्छ भने कसरी मिल्छ मिल्दैन भने किन मिल्दैन ल भन निर्सन भाइले कसरी मिल्छ त्यो भन त तर पहिला प्रोग्रामिङ रनिङ गर्ने त्यसपछि टेक गर्ने त्यो यो ओलो कि यो भन्ने टेक गर्ने डु वाइलतिर गयो नि त चेक कसरी गर्छ वाइलमा एटलिस्ट वानचोटि त हुँदैन नि त सुरुमै टर्मिनेट गरिदिन्छ कन्डिसन मिट गरेन त्यस्तो गर्नु पनि सकिन्न होला हेर त पहिले आएको भ्यालुएसन गरेर नु गर्नु सिधै युजरसँग पर्मिसन लिने पहिले यो गरेर कस्तो हुन्छ होला अड्क्यो भयो नि त्यहाँ केही दाँतमा यो गर्न मिल्छ कि मिल्दैन होला हेर त पागल भन्छ यार अरे त्यही गीतको पदार्थ मलाई गरेको चलेन हाम्रो वाइलबाट इन्टरनल इभ्यालुएसन मार्क्स पाइन्छ क्या सर त्यतिकै लेखेको भने के भयो भाइलाई को भयो कसलाई के भयो भाइ के बोलिरहेको छु कता हो वाइलबाट पनि गर्नु मिल्छ है वाइलबाट गर्नु छ भने हामीले के गर्नुपर्छ इनिसियलाइज गर्नुपर्छ कि पहिला सुरुमा हामीले के मान्नु पर्यो कि यस छ मान्नु पर्यो नि त सुरुमा किन हजुर के भयो फेरि बोलिरहेको छु कि के खोइ नसुनेको हो कि कसैलाई केही छ यसमा सोध्नु पर्ने सोध है म हेरे पढाउँछु एक्जाममा डु वाइल गरिनुहुन्छ वाइल गरिनुहुन्छ है सर गो टु छ नि
गो टु टपदेखि बटमसम्म त्यो स्किप गर्न मात्रै काम लाग्छ कि तलदेखि माथिसम्म जान नि काम लाग्छ? जहाँ पनि जान मिल्छ गोटुबाट त। मल्टिपल गो टु नि हुन्छ होला। मल्टिपल गोटु त हुनु पायो नि त। कुन लेभललाई कल गर्छ भन्ने कुरो हो नि त। त्यहाँ गोटुमा त तिम्रो लेभल हुन्छ क्या, लेभलले एउटा त्यो गोटुले एउटा लेभललाई कल गर्नु पायो, अर्को लेभललाई कल गर्नु पायो। मल्टिपल लेभल पनि हुनु पाउँछ प्रोग्राममा। अनि इफ एल्स लगाएर दुईटा यो ट्रु भयो पारे त्यो लेभल, यो ट्रु भयो पारे त्यो लेभल गराएर गर्न नि मिल्यो। मिल्यो मजाले। तर सकेसम्म यस्तो प्रोग्राम मेनु ड्रिभन प्रोग्राम हो, गोटु नलागे ठिक। हस्। अनि त्यसभित्र स्विच केस लाग्छ फेरि गएर त्यो लेभलमा। होइन स्विच लेभल तलतिर स्विच केस। सकेसम्म चाहिँ गोटुको युज चाहिँ मिल्दै नमिल्ने के चाहिन्छ खास गोटु युज गर्ने हो। नर्मल तरिकाले तिम्रो फ्लो स्ट्रक्चर भइरहेछ भने यो प्रोग्राम त हाम्रो स्ट्रक्चर छ नि त अहिले मजाले। सकेसम्म यसरी युज गरेको गोटु गर्न नपाइने होइन, तर कुनै पनि विकल्प रहेन भने त्यस्तो केसमा हामीले गोटु युज गर्ने पर्दैन। त्यही पढेको नि त हामीले। कुनै चिज लास्टै गाह्रो भइरहेछ आफूले यो नर्मल तरिकाले एउटा गर्न, त्यस्तो केस छ भने चाहिँ गोटु युज गर्ने। यदि नर्मल तरिकाले गर्न सकिन्छ भने गर्नु पर्दैन। इक्जाममा आइरहेको हुन्छ यस्तो टाइपको क्वेसन है, यो टाइपको क्वेसन। कसैलाई केही डाउट छ यसमा, यो प्रोग्राममा? सबैले भ्याग हुनुपर्ने कि त्यो ओल्ड गोल्ड हेरेको भए त धेरै टाइम दिएर तिमीले गरेनौ कि एसाइनमेन्ट कसैले पनि। अर्को त भनेको हेरेको हेरौँ है त। हस्। प्रोग्राम छ र त टाइटल के छ? राइट अ प्रोग्राम टु रिड 10 नम्बर फ्रम द युजर एन्ड फाइन्ड द सम अफ इट युजिङ एरे। कसरी गर्छु होला मैले सिकाइसकेको छु तरिका। के गर्नुपर्छ होला त्यो शैलेश भाइले भन त के गर्नुपर्छ? सुरुमा हामीले के गर्नुपर्छ त्यो भन। इन्ट्रोड्युस गर्नु पर्यो भेरिएबल। ल तिमीले भन न कस्तो टाइप गर्नु पर्यो? इन्टिजर टाइप गरौँ कि फ्लोट गरौँ? फ्लोट गर्नु छ। भेरिएबल बनाए हैन, नम भन्ने भेरिएबल बनाए। साइज कति हुनुपर्छ यसको? कतिवटा सब्जेक्टको निकाल्ने हो त्यतिवटा भन्नु पर्यो। 10 नम्बर्स भनेपछि 9 लेख्न पर्यो किनभने 0 बाट सुरु हुन्छ। के गर्नु पर्यो भनेको? 10वटा भनेपछि त 0 बाट सुरु हुन्छ हैन सर, अनि 9 हुन्छ हैन र? ए त्यो त उमै गइसकेपछि यसमा 10 लेख्नु पर्यो हैन र? 0 बाट सुरु हुन्छ जसरी 10 चाहिएन र? त्यस्तै केही थियो। साइज 10 वटा चाहियो नि त। ओ मिक्स भयो कि सर अर्को वाला। अनि लुप सुप चलाउनु पर्छ कि पर्दैन त? एरे लाउने भएपछि त एरे नै लुप हुन्छ। हजुर एरे लाउने भएपछि त एरे नै एरेबाटै गर्ने होला नि। यो हेर न, read a 10 number from the user। युजरसँगबाट हामीले इनपुट लिन छ नि त, मान्छे लुप चलाउनु पर्यो नि त। त्यो के भयो भने एउटा हामीले एरे बनाएको भयो है। नम भन्ने चाहिँ के फ्लोट एरे हो यो, ठीक छ? यसले चाहिँ के गर्छ? हल्ला नगर्दियो है भाइको पोसन म्युट गर है। हजुर बोलायो मलाई झुकेर होला चाहियो भने अनि बन्दा काट्दिनु भने
हजुरले म्युट गरिदिनु न सर खोजेको त फ्री काट्नु पर्दैन यत्रो साथ गाडी आएर पठाउँछ यो गाडी साथैमा झार्दै नवीन साथीको हातमा थियो। पठाइदिन्छ कसको छ अरू? होइन सर म्युट गरिदिनु भएको सर ल है त हामीसँग एउटा के छ एरे छ है नम भन्ने कति छ यसको साइज 10 छ मैले के गर्नु पर्यो युजरबाट 10 वटा नम्बर लिन पर्यो भनिरहेको छु है जसरी हिजो हामीले 8 वटा मार्क्स लिएको थियौँ 6 वटा सब्जेक्टको मार्क्स लिइरहेको थियौँ त्यही कन्सेप्ट हो है जसरी हामीले मार्क्स भनेर लिएको थियौँ त्यो मार्क्स पनि त नम्बर त हो नि हेर्छौ भने त त्यही तरिकाले तिमीले के गर्नु पर्यो एउटा लुपको लागि एउटा भेरिएबल बनाउनु पर्यो ठीक छ अनि के गर्नु पर्यो लुप चलाउनु पर्यो अब for i10 i plus यो गरेर हामीले के गर्नु पर्यो अब इनपुट युजरबाट नम्बर लिनु पर्यो तिमीले के भन्नु पर्यो युजरलाई इन्टर % i भने हैन भनेको इन्टर नम्बर 0 भन्नु पायो नर्मली हामीले नम्बरलाई 1 बाट सुरु गरिन्छ भने i + 1 हरू पनि पाइन्छ है अनि त्यसपछि तिमीले के गर्न सक्छौ % num i गर्नु पर्यो यो टाइप हो के जसरी हिजो मार्क्स ल्याएको थियौँ नि त्यही तरिकाले तर यहाँ %df भन्नु पर्यो सिम्पल प्रोसेस छ के है जसरी तिमीले नर्मल तरिकाले नम्बर लिन्थ्यौ नि भेरिएबल राखेर त्यही प्रोसेस हो तर अहिले चाहिँ हामीले के गरिरहेका छौँ इन्डेक्सको आधारबाट चाहिँ हामीले के गरिरहेका छौँ एक्सेस गरिरहेका छौँ नम आई भनेको चाहिँ त्यहाँ नम 0 पनि हुनु पाउँछ नम 1 पनि हुनु पाउँछ नम 9 पनि हुनु पाउँछ त्यहाँ लुप अनुसार त्यसले के गर्छ नम्बर लिने काम गर्छ कि पहिला एउटा मात्रै भेरिएबल हुन्थ्यो के अरे भेरिएबलमा भ्यालु बस्थ्यो हुन्छ अहिले चाहिँ के भइरहेको छ एरेमा चाहिँ भ्यालु बसिरहेको हुन्छ यो भनेको हाम्रो कति अरे नम 0 देखि लिएर नम 9 सम्म 0 देखि नम 9 सम्म हुन्छ है 0 भनेको फर्स्ट भयो नम 9 भनेको चाहिँ लास्टमा भयो तिमीले सुरुमा हेर त आई को भ्यालु कति सुरु भइरहेको 0 बाट सुरु भइरहेको छ किनकि लेख्ने 10 नै हो तर 0 बाट आफै सुरु हुने हो सर आफै सुरु हुने हो नि 0 बाट त ए म त 9 नै लेख्ने भनेर बुझिरहेको थिएँ एरेको इन्डेक्स चाहिँ 0 हो के सुरु हुने चाहिँ 0 बाट एरे अनि 0 देखि कहाँसम्म जान्छ 9 सम्म जान्छ तिमीले 10 गर्यो भने चाहिँ यस्तो हुन्छ के यस्तो म्याक्सिमम तिमीले साइज राख्यौ नि त यो हुने चाहिँ यस्तो हो के साइज -1 साइज को चाहिँ तिम्रो 10 छ भनेको 10 - 1 कति हुन्छ 9 यो केसमा चाहिँ हाम्रो 10 - 1 9 भएको के 100 गऱ्यो भने कति हुन्छ साइज -1 भनेको 0 देखि 99 त्यसरी जाने ठीक छ अब हेर यहाँ नम्बर लेख्यौँ हैन त हामीले जस्तै सुरुमा के आउँछ जस्तै यस्तो आउँछ नि त फर्स्ट केस छ भने scanf %num 0 हुन्छ फर्स्ट केसमा त लुपको आई को भ्यालु 0 हुँदा के हुन्छ यहाँ पनि यस्तै आउँछ भनेको नम 0 मा गएर भ्यालु बस्छ फर्स्टमा फेरि लुपमा i++ हुन्छ भनेको फेरि नम 1 मा गएर भ्यालु बस्छ नम लास्ट त्यस्तै गरेर नम 9 मा गएर भ्यालु बस्छ के भनेको फरक सबैमा के भइरहेछ फरक भ्यालु बसिरहेछ के नम 0 मा छुट्टै नम 1 मा छुट्टै नम 3 मा छुट्टै सबैमा के भइरहेछ फरक भ्यालु बसिरहेछ के त्यसरी हामीले के गरिरहेछौँ भने त कलेक्सन अफ डाटा अफ सिमिलर डाटा टाइप्स हैन कलेक्सन अफ आइटम अफ सिमिलर डाटा टाइप्स भनेको हामीले एकै थरीको डाटाहरु चाहिँ राख्न पाइरहेछौँ नि धेरैमा तर फरक मेमोरी लोकेसनमा बसिरहेको सबै चीजहरु नम 0 को लागि मेमोरी लोकेसन छुट्टै छ नम 1 को लागि छुट्टै छ नम 2 को लागि छुट्टै छ भन्ने हो के मेमोरी लोकेसन त्यो टाइपले फरक मेमोरी लोकेसनमा यिनीहरु बसिरहेछ तर सबैलाई कम्बाइन गर्ने काम कसले गरिरहेछ फेरि एरेले गरिरहेछ के बाहिरबाट फेरि त्यो एरेबाट चाहिँ हामीले त्यसलाई एक्सेस गर्न पाइरहेछौँ त्यो एरेको माध्यमबाट चाहिँ हुन्छ नि नम भन्ने चाहिँ हाम्रो एरे हो यसको माध्यमबाट त्यसलाई हामीले एक्सेस गर्ने काम यसलाई हामीले स्टोर गर्ने काम सबै चिज नै गरिरहेछौँ
ठिक छ, यो भयो। यो चाहिँ तिम्रो के भयो, नर्मल इनपुट लिने काम भयो है। अब तिमीले सम निकाल्नु पर्यो, त्यसो टोटल सम निकाल्नु पर्यो भने चाहिँ के गर्न सक्छौ, टोटल इक्वल टु सम आई। मैले के गर्नुपर्छ, एउटा भेरिएबल बनाउनु पर्छ है, फ्लोट टोटल इक्वल टु 0। मैले सम निकाल्न छ नि त टोटल सबै नम्बरको, त्यही भएर है फ्लोट टोटल इक्वल टु 0 गरेँ, या सम इक्वल टु 0 गर्नु पाउँछ है भेरिएबल बनाउँदा। जसरी नेचुरल नम्बर सम गर्थ्यो नि त्यही तरिका कन्सेप्ट हो, तर फरक के भयो, अब यसमा एरिया आइदियो कि नेचुरल नम्बर तिमीले के गर्थ्यौ, यस्तो गर्थ्यौ, सम इक्वल टु सम प्लस आई गर्थ्यौ, त्यसरी काम गर्थ्यौ। यसमा चाहिँ हामीले नेचुरल नम्बर सम भन्दा पनि त्यो आई भन्ने पोजिसनमा के भ्यालु छ त, त्यो नम भन्ने एरेको आई भन्ने पोजिसनमा के भ्यालु छ त, त्यो लिने हो नि त हामीले। त्यही भएर चाहिँ नम आई गरेको है, सम इक्वल टु सम प्लस नम आई। अब प्रिन्ट गरेर हामीले के गर्न सकिन्छ, टोटल सम इज भनेर पर्सेन्टेज अफ सम। यति गरे चाहिँ के हुन्छ, हाम्रो प्रोग्राम चल्ने भयो कि है। इन्टर नम्बर 1 भन्नु मैले 10 गरेँ, 2 गरेँ, 4 5 6 7 9 26 10 अनि 5 गरेँ र त कति भयो, 84 आयो कि। यसरी चाहिँ हामीले के गर्न सकिन्छ, त्यो भ्यालुलाई चाहिँ हामीले एरियामा राखिरहेको छौँ अनि एरियाबाट चाहिँ हामीले यसको सम निकालिरहेको छौँ, यो कुराहरू। अब तिमीलाई डिस्प्ले गर्नु पर्यो, राइट अ प्रोग्राम टु रिड 10 नम्बर फ्रम द युजर एन्ड डिस्प्ले दोज नम्बर भन्यो भने कसरी गर्छु, राइट अ प्रोग्राम टु रिड 10 नम्बर फ्रम द युजर एन्ड डिस्प्ले दोज नम्बर्स भन्यो। अहिले यहाँ के भइरहेको छ, सम निकाल्ने काम भइरहेको छ है। तिमीले डिस्प्ले पहिला नम्बर लिनु पर्यो 10वटा, त्यसपछि तिमीले डिस्प्ले गर्नु पर्यो। के हुन्छ होला यसलाई, कसैले भन्न सक्छ के गर्नुपर्छ होला, डिस्प्ले गर्नु छ भने? यो त लिने तरिका भयो, डिस्प्ले गर्नु छ भने डिस्प्ले भन्नाले कस्तो डिस्प्ले, पाले पालो 10वटा नम्बर लिए मैले, त्यो नम्बर फेरि देखाउनु पर्यो कि लिएको नम्बर। बुझेन क्वेसन? नाइ हामीले जो 1 2 3 4 5 6 10 सम्म हान्ने, अनि फेरि हामीले नै त्यही नम्बरलाई डिस्प्ले गराउने। जस्तै मैले अहिले हेर न, एरे हेर्छौ भने जस्तै यहाँ है, यो नम्बर लिन्छु होइन, यहाँ जस्तै इन्टर नम्बर 1 10 प्रेस गरेँ, 20 30 5 3, यो सबै चिज मैले प्रेस गरेँ है नि त। त्यसमा 85 आयो नि, यहाँ फरक फरक नम्बर छ नि त, 1 10 20 35, यो नम्बर लिएँ मैले। अब तिमीले फेरि डिस्प्ले पनि गर्नु पर्यो त्यो नम्बरलाई पछि फेरि, के भनेको यो लिएको भयो के अरे, नम्बरलाई नि डिस्प्ले गर्ने, रिजल्टलाई नि डिस्प्ले गर्ने। अरू केलाई डिस्प्ले गर्ने, रिजल्टलाई टोटल सम भनेर। समलाई गरे पनि भयो नगरे पनि भयो। अहिले मेरो मैले तिमीलाई के सोधेँ भन्दाखेरि लिएर डिस्प्ले गर्ने वाला यो लिने भयो। त्यही नमलाई चाहिँ प्रिन्ट एफ गर्दै हुँदैन सर, केलाई नमलाई चाहिँ प्रिन्ट एफ गर्दैन, अन्त प्रिन्ट एफ नम गरिदिनु डाइरेक्ट, नम आई गर्दैन, आई प्लस आई गऱ्यो भने त कति हुन्छ, आई गरेर त यहाँ त 10 हुन्छ, बाहिर आउँदा 11 भएर निक्लिन्छ। ए आई होइन, त्यो नमभित्र के हुन्छ, त्यही नम प्रिन्ट गर्दैन पर्छ है। प्रिन्ट गर्नु छ भने हामीले सेम लुप लगाउनु पर्यो कि, तर फरक के हुने भयो, इन्टर नम्बर
अब हेर एक ठाउँमा लिने काम भइरहेछ एउटा लुपमा, अर्को लुपमा तिम्रो के हुन्छ डिस्प्ले गर्ने काम हुन्छ कि। यहाँ नम्बर ल्याइरहेको छु, इन्टर नम्बर भनेर मागिरहेको छु, त्यो सबै नम्बर लिएपछि इन्टर नम्बर 1 इज भनेर यो हुन्छ। त्यस्तै गरेर तिमीले 2 लाई प्रिन्ट गर्छौ, यसरी प्रिन्ट गर्ने भयो क्या। अब यसको हेरौँ न, मैले नम्बर लिएर हामीले त्यसलाई हेरिरहेको छौँ, नम्बरलाई प्रिन्ट गरिरहेको छौँ कि। यो लिने काम भयो, यो डिस्प्ले गर्ने काम भयो। यहाँ त इन्टर नम्बर, यहाँ हामीले इन्टर नम्बर 1 मा 10 छ, यहाँ 10 आयो कि। त्यो भन्नाले 20 छ, 20 आयो, 40 यो भन्न खोजेको है। यसमा लिने काम पनि भयो, डिस्प्ले गर्ने काम पनि गरियो यसमा। यो तिमीले राम्रोसँग बुझ्यो भने एरे बुझ्नु चाहिँ केही गाह्रो छैन है। यदि कन्सेप्ट राम्रोसँग बुझ्यो भने एरे बुझ्नु चाहिँ गाह्रो छैन। मेन कुरा के बुझ्नु पर्यो, साइजको कुरा बुझ्नु पर्यो एरेको, अनि एरेको इन्डेक्सिङको कुरा बुझ्नु पर्यो। अब मैले है यसमा के गर्नु पर्यो भने फिफ्थ इलिमेन्ट फिफ्थ इलिमेन्ट मैले प्रिन्ट गर्नु पर्यो भने मैले के प्रिन्ट गर्नुपर्छ होला, फिफ्थ इलिमेन्ट भनेको एरेको फिफ्थ इलिमेन्ट मैले प्रिन्ट गर्नु पर्यो। मैले के युज गर्नुपर्छ होला त्यहाँ प्रिन्ट एफ गर्दा, फिफ्थ भन्ने कुरा कहिले गर्छ, नम 4 लेख्नु पर्छ। हजुर 5 लेख्नु पर्यो, i + 4 लेख्नु पर्यो हैन र? 4 लेख्नु पर्यो नि। 4 0 बाट सुरु हुन्छ भने हैन, मैले एरेको 0 भन्दा 4 मा गएर अड्किने भयो नि त। एरेको फिफ्थ इलिमेन्ट के भयो भनेको नम 4 भयो कि। तिमीले फर्स्ट इलिमेन्ट सोध्यो भने चाहिँ नम 0 हुन्छ कि, सेकेन्ड इलिमेन्ट नम 1 हुन्छ। त्यो कुरा सम्झिनु पर्यो है। यो i + 1 वाला पार्ट अझै एकचोटि भन्नु त सर। i + 1 किन गरेको भन्दाखेरि i को भ्यालु कतिबाट सुरु भइरहेछ, 0 बाट। ठीक छ, 0 बाट इन्टर नम्बर मैले %d i मात्रै गरे भने र त कस्तो आउँछ यसमाथि, यस्तो आउँछ नि त। इन्टर यो आउँछ हैन, इन्टर नम्बर 0 भनेर आउँछ नि त, हो कि हैन? इन्टर नम्बर %d, i गरे भने %d को ठाउँमा त i आउँछ। i को भ्यालु 0 छ सुरुमा, इन्टर नम्बर 0 आयो। तर नर्मल त हामी नम्बर त 1 बाट सुरु गरिन्छ नि। इन्टर नम्बर 1, इन्टर मार्क्स अफ सब्जेक्ट 1 सब्जेक्ट 2 भने जस्तै नम्बर 1 नम्बर 2 भनिन्छ नि त। नम्बर 3 नम्बर 0 त भनिन्न नर्मल्ली। त्यो फर्मेटिङ गर्नलाई चाहिँ मैले जब i को भ्यालु 0 छ त्यहाँ 0 देखिन्छ, तर मैले जब 0 हुन्छ त्यसको बेलामा मैले +1 गर्दियो भने कति हुन्छ त्यो, i + 1 गरे भने कति आउँछ यहाँ नम्बरको भ्यालु 1 आउँछ। जब i को भ्यालु 2 हुन्छ, जब i को भ्यालु 1 हुन्छ त्यतिखेर कति प्रिन्ट हुन्छ, इन्टर नम्बर 2 हुन्छ। जब i को भ्यालु 2 हुन्छ त्यतिखेर 3 प्रिन्ट हुन्छ, अनि इन्टर नम्बर 3 भन्छ नि त। इन्डेक्सिङको आधारमा 0 बाट सुरु भयो गरे, तर नर्मल्ली हामीले बोल्दाखेरि त नम्बर 1 नम्बर 2 भनेर बोलिन्छ नि त। त्यो कुराहरुमा फर्स्ट नम्बर प्रिन्ट गर, फर्स्ट नम्बर इन्टर गर, सेकेन्ड नम्बर इन्टर गर भनिन्छ नि त। 0 नम्बर इन्टर गर त भनिन्न कहिले पनि त्यसरी। त्यही भएर फर्मेटिङ गर्ने तल त फेरि चेन्ज हुँदैन नि, फेरि i को भ्यालु 0 छ नि त लुपमा। i को भ्यालु त फेरि 0 छ नि त इनिशियलमा। हेर i को भ्यालु 0 छ। हजुर
हामीले आई प्लस प्लस गरेको होइन नि त्यसलाई, आई मात्रै गरेको। यस्तो बुझ है, यो होइन गरेको, फेरि आई प्लस प्लस गरेको होइन यो भनेको। यो भनेको चाहिँ तिम्रो के भयो, पोस्ट इन्क्रिमेन्ट भयो। पोस्ट इन्क्रिमेन्टले के गर्छ, आई की भ्यालु पनि बढाउने काम गर्छ। यहाँ हामीले आई की भ्यालु चाहिँ बढाएको छैनौँ, फेरि यो कुरा ख्याल गर्नु पर्यो है। यहाँ हामीले आई की भ्यालु चाहिँ बढाएको छैनौँ है, आईमा 1 एड गरेको हो, त्यो कुरा बुझ्नु पर्यो। आईमा 1 ले एड गरेको, आईलाई बढाएको चाहिँ होइन, फेरि त्यो बुझ्नु पर्यो है। यहाँ आई प्लस प्लस गरेर त लुपै बिग्रिन्छ सबै, किनकि यहाँ आई प्लस प्लस गर्छु फेरि आई प्लस प्लस यहाँ पनि हुन्छ, आई प्लस 1 जस्तै 4 आछ, 4 आछ भने 4 + 1 गर्दा कति हुन्छ, 5 हुन्छ। त्यो टाइपको हो कि आई प्लस आईमा 1 थप्ने भनेको, कि आईलाई बढाउने भनेको चाहिँ होइन, त्यो कुरा बुझ्नु पर्यो है। केही छ यसमा आई प्लस 1 मा भाइ, अङ्कित भाइले होइन सोधेको? हो मैले सोधेको, मैले अघि नै यो के भयो भने फेरि भनिरहेको थियो, खै सुनिन्न थियो। यसको हेरौँ है त, इन्टर 30 यो उ गर्न मिल्दैन, जस्तो इन्टर नम्बर 1 = गरेर गराउनु मिल्दैन। मिल्छ मजाले मिल्छ, इक्वल टु सबै आएर सुरुमा चुक्यो। अब हेर यहाँ के आयो, डिस्प्ले भयो होइन। हामीले के भनिरहेको छौँ, 5th इलिमेन्ट 0 कति हुन्छ हाम्रो, 1 2 3 4 भनेपछि कति आउनु पर्यो, यो आउनु पर्यो नि त। 5th भनेको एरेको त 0 बाट सुरु हुन्छ, 0 1 2 3 4 अनि 5th इलिमेन्ट कति आयो, 30 आयो। तिमीलाई 6th इलिमेन्ट भनेको के हुन्थ्यो, 6th इलिमेन्ट भनेको भए कति आउँथ्यो, 2 वाला आउँथ्यो। त्यसरी चाहिँ हामीले एक्सेस गर्न पनि मिल्छ एरेहरूलाई है। एरेको कुनै पनि हामीले एक्सेस गर्नु छ भने त्यसमा के लाउनु पर्यो, एरेको नाम र इन्डेक्सिङ गऱ्यो भने चाहिँ एक्सेस गर्न मिल्यो कि। एरेको नाम अनि तिमीलाई कुन इन्डेक्स चाहिएको हो त, तिमीलाई 5 चाहिएको छ भने 4 गर्नु पर्यो, 6 चाहिएको छ भने 5 गर्नु पर्यो, किन एरे 0 बाट सुरु हुन्छ भन्ने कुरा। त्यही कुरा है, नर्मल छ, त्यस्तो गाह्रो केही पनि छैन बुझ्नलाई। त्यही प्र्याक्टिस अलिक गर्नु पर्यो तिमीहरूले मस्त। त्यसपछि भोलि चाहिँ हामीले सर्टिङहरू हेरिन्छ यसको है, सर्टिङ कसरी गर्ने त्यो कुराहरू छ। जस्तै तिम्रो नम्बर छ, तिमीसँग ल 10 वटा नम्बर ल्याऊ, 10 वटा नम्बरमा ग्रेटेस्ट कुन छ त त्यो पत्ता लगाउने टाइपको कि इक्जाम आइराख्ने क्वेसनहरू छ त्यस्तो हो। 10 वटा नम्बरबाट तिम्रो ग्रेटेस्ट कुन छ, स्मलेस्ट कुन छ, त्यस्तो क्वेसनहरू चाहिँ भोलि हेरिन्छ है। अनि त्यो एसाइनमेन्ट पनि गर्दै गर है, एसाइनमेन्टमा भएका क्वेसनहरू पनि गर्दै गर, फेरि त्यहाँ कुनै युनिक प्रोग्रामहरू होला नि, केही होला नि, आफूले हेर्नु पर्यो नि। ल आजलाई यति गरौँ है त।